र अर्को एउटा धन्यवाद विशेष गरी हाम्रो शेर्पा मण्डली परिवारलाई, हाम्रो आदरणीय पास्टर बुवा लगायत सम्पूर्ण परिवारलाई एउटा अर्को धन्यवाद म भन्न चाहन्छु। किनभने हाम्रो हाइल्यान्डको विद्यार्थीहरू, भाइहरू विशेष गरेर कहिलेकाहीँ बहिनीहरू पनि, अनि अहिले विशेष गरेर भाइहरू यो मण्डलीमा विभिन्न प्रकारको सेवामा सहभागी भइराख्नु भएको छ र यो एउटा चेलापन यो मण्डलीले यी भाइहरूलाई दिएको छ। अनि मलाई लाग्छ जे कुरा यो भाइहरूले सिद्धै हुनुहुन्छ, एक दिन उहाँहरू आफ्नो मण्डलीमा फर्केर जाँदा आफ्नो सेवकाईमा यो कुरालाई प्रयोग गर्नुहुनेछ। परमेश्वरको राज्य वृद्धिमा यसले एउटा ठुलो भूमिका खेल्नेछ भन्ने आशा हामीले राखेका छौँ र साथै शेर्पा मण्डली परिवारलाई चाहिँ हामी साँच्चै नै हाम्रो हाइल्यान्ड होस्टेलको तर्फबाट अर्थात् हाइल्यान्ड मिसनको सेवाको तर्फबाट चाहिँ हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र साथै यो मण्डलीले हाम्रो मिसनको लागि, हाम्रो सेवाको लागि प्रार्थना गरिराख्नु भएको छ र हामीले पनि यो मण्डलीको लागि प्रार्थना गरिराखेका छौँ। यसरी हामी सँगसँगै प्रभुको सेवामा बढ्नु परमेश्वरले एउटा मौका हामीलाई दिनुभएको छ। हालेलुया। अनि यसको लागि हामी परमेश्वरलाई धेरै धन्यवाद दिन्छौँ। र आजको वचन तपाईँहरूको अगाडि ल्याउँदै गर्दा प्रियहरू, म एक दुईवटा कुराहरू यसरी भन्न चाहन्छु। हामी यो संसारमा कहिलेसम्म बाँच्छौँ, हामी यो संसारमा कहिलेसम्म रहन्छौँ, यो कुरा हामीलाई थाहा छैन। कहिले यो संसार छोडेर जानुपर्छ यो हामीलाई थाहा छैन। आफ्नो जीवन कहिले छोडेर जानुपर्छ त्यो पनि हामीलाई थाहा छैन। तर जबसम्म बाँच्छौँ, जबसम्म परमेश्वरले हामीलाई जीवन दिनुहुन्छ, जबसम्म परमेश्वरले हामीलाई यो संसारमा राख्नुहुन्छ, तबसम्म त्यो जीवित परमेश्वरको महिमा गर्न नछोडौँ। हालेलुया। त्यो जीवित परमेश्वरको आराधना प्रशंसा गर्न हामी नछोडौँ। अघि नै मैले भने हामी त्यो जीवित परमेश्वरको महिमा गर्नलाई, त्यो जीवित परमेश्वरको सेवा गर्नलाई, त्यो जीवित परमेश्वरको आराधना गर्नलाई, अनि त्यो जीवित परमेश्वरको छोराछोरी भएर यस संसारमा जिउनलाई र यो संसारलाई त्यो जिउँदो परमेश्वर चिनाउनलाई परमेश्वरले हामीलाई बोलाउनु भएको छ। आमेन। परमेश्वरले हामीलाई त्यसको निम्ति बोलाउनु भएको छ। र अर्को कुरा, यो संसारमा रहन्जेल हामीले कति पैसा कमाउँछौँ, कसै कसैले घर कमाउँछौँ होला, कसै कसैले जमिन जग्गा जमिन कमाउँछौँ होला, कसै कसैले शिक्षा हामी कमाउँछौँ होला, ज्ञान बुद्धि आर्जन गर्छौँ होला, धन सम्पत्ति कमाउँछौँ होला, सायद परमेश्वरले नै हामीलाई आशिष दिनुहुनेछ र हामीले प्रशस्त गरेर यो पृथ्वीमा हामीलाई चाहिने कुराहरू हामीले कमाउनेछौँ। तर याद गर्नुहोस् प्रियहरू, जब यो संसार छोडेर हामी जानुपर्छ यी सबै कुराहरू संसारमा नै छोडिन्छन्, यो कुरा लिएर हामी स्वर्गमा जान पाउँदैनौँ। अर्को जीवनमा प्रवेश गर्दा हामीले पाएको धन सम्पत्ति ज्ञान बुद्धि शिक्षा चाहिँ हामी सँगै बोकेर, हामी सँगै होइन, हामीले झोलामा बोकेर चाहिँ लगेर जान पाउँदैनौँ। हामी एउटा ठाउँबाट बस्ती सरेर अर्को ठाउँमा गयौँ भने हामीले त्यो त्यहाँको धन सम्पत्ति बेचेर, त्यहाँको धन सम्पत्ति बटुलेर अर्को ठाउँमा लैजान पाउँछौँ। तर एउटा अर्को जीवन, एउटा अनन्त जीवन, एउटा स्वर्गीय जीवन जब हामीले संसार छोडेर जान्छौँ, त्यसपछि हामीले त्यो संसारमा हामीले कमाएको धन सम्पत्ति, मान इज्जत गौरव ज्ञान बुद्धि केही पनि हामीले लिएर जान पाउँदैनौँ। हामी खाली रित्तै हात यो संसारमा आएका थियौँ अनि रित्तै हात हामी फर्केर जानेछौँ, किनभने स्वर्गमा यस पृथ्वीमा भएका चिजहरूको मूल्य हुँदैन। स्वर्गमा जे पृथ्वीमा मूल्यवान छन्, जे पृथ्वीमा हामीले मूल्यवान सम्झेका छौँ, स्वर्गमा ती कुराहरूको मूल्य छैन। स्वर्गमा त हामीले पृथ्वीमा गरेका भन्दा फरक कुराहरू हामी त्यहाँ पाउन सक्छौँ। हालेलुया। अनि तपाईँहरूलाई कहिले लाग्छ त्यस्तो, कस्तो होला त्यो स्वर्ग, कस्तो होला त्यहाँको जीवन?
कहिलेकाहीँ हामी स्वर्गको बारेमा सोच्न भ्याउँदैनौँ, सोच्न पनि मन लाग्दैन, किनभने यो संसारमा यो शरीरमा रहन्जेल यही संसारमा हेरिरहनु मन लाग्छ हामीलाई। एउटा एकजना पास्टरले एउटा उदाहरण सुनाउनु भएको थियो, अहिले यहाँ सुनाउँदाखेरि त्यति सान्दर्भिक हुन्छ कि हुँदैन तपाईँहरूलाई मन पर्छ कि पर्दैन, तर यो वास्तविक हो। सुँगुर देख्नु भएको छ, सुँगुर हामीलाई थाहा छ है, सुँगुर प्राणी है, पिग है। यो सुँगुर भन्ने जन्तु जहिले पनि माटोतिर हेरिरहेको छ अरे, जमिनमै हेरिरहेको छ अरे, अनि त्यो जमिन नै खर्सेर बसिरहेको छ। उसले कहिले पनि अलिक पर के छ त्यो हेर्दैन, उसले देख्दैन, उसले जिन्दगीभरि त्यो माटो खोतलेर त्यो थुतुनोले माटै खोतलेर त्यही फोहोरमा त्यो मुख गाडेर बसिरहेको छ, त्यही फोहोर चिजलाई हेरिरहेको छ, त्यो त्यसैमा आनन्द भइराखेको छ। तर एक दिन त्यसलाई मानिसहरूले चिची बनाएर खान्छ नि, हो मासु बनाएर खान्छ नि होइन, हो त्यो चिची बनाउनलाई चाहिँ त्यो सुँगुरलाई एक ठाउँबाट अर्को ठाउँमा लगिन्छ। लग्दाखेरि त्यसलाई चाहिँ दुईवटा एउटा बाँसमा एउटा लामो के भन्छ बलामा त्यसका चारवटै खुट्टाहरू बाँधेर अनि त्यसको टाउको चाहिँ माथितिर फर्काएर अनि त्यसलाई दुईजनाले बोकेर अर्को ठाउँमा लैजान्छ। अनि त्यति बेलामा त्यसले आकाश देख्छ अरे, आकाशको सूर्य देख्छ अरे, यति निलो आकाश सुन्दर आकाश देख्छ अरे, यताउति हेर्छ डाँडा पहाडहरू देख्छ अरे, अनि अचम्म लाग्छ अरे उसलाई, यस्तो पनि रहेछ यो संसारमा, मैले त कहिल्यै पनि अनुभव गरेको थिएन, मैले त हिलो र माटो मात्रै देखेको थिएँ, त्यही फोहोर चिजमा म जहिले पनि आनन्द गरिराखेको थिएँ, तर संसारमा यस्तो रमाइलो चिज पनि रहेछ। एउटा नेपाली उखान छ नि, के गर्नु मर्ने बेलामा हरियो काँक्रो, अनि त्यो सुँगुरको उदाहरण पनि त्यस्तै हो। जिन्दगीभरि माटोमा थुतुनो गाडेर बस्यो, जिन्दगीभरि त्यही हिलोमा फोहोरमा मुख गाडेर बस्यो, त्यसैमा आनन्द लियो, मर्ने बेलामा आकाश देख्दैछ स्वर्ग देख्दैछ, तर उसले अब त्यो धेरै बेर हेर्न पाउँदैन, दुःखको कुरो। प्रियहरू यो के भनेको होला भन्ने लाग्न सक्छ, संसार पनि त्यस्तै हो, सुँगुर फोहोरमा रमाए जस्तै संसारमा मानिसहरू पनि संसारिक चिजमा रमाइराखेका छन्। यही नै हो जिन्दगी, खानु नै जिन्दगी हो, पिउनु नै जिन्दगी हो, राम्रो लगाउनु नै जिन्दगी हो, घुम्नु नै जिन्दगी हो, यही हो जिन्दगी। अनि प्रभुको सेवा र आराधनामा मानिसहरूलाई मन लाग्दैन, तर आज हामी परमेश्वरको सेवा र आराधनाको निम्ति बोलाइएका मानिसहरू छौँ। हौ हालेलुया, हालेलुया। परमेश्वरले आज हामीलाई त्यस्तो दलदले पापबाट, त्यस्तो दलदले हिलोबाट तानेर परमेश्वरको सेवा गर्ने स्वर्गका हकदार, स्वर्गका नागरिक हामीलाई परमेश्वरले बनाइदिनु भएको छ। हामी स्वर्गमा जानेछौँ, तर अहिले नै परमेश्वरले हामीलाई स्वर्गको नागरिकता प्रदान गर्नुभएको छ। हालेलुया। के हामीलाई कहिलेकाहीँ त्यो कुरा विचार गर्दाखेरि हामीलाई खुसी लाग्छ, आनन्द लाग्छ? मैले अघि नै भने कहिलेकाहीँ हामी यस्तो कुरा सोचेर आनन्द गर्न सक्दैनौँ, ए म मेरो पैसा कमाइ मेरो कमी भयो, अब मेरो जिन्दगी खत्तम भयो, मैले घर बनाउन सकिनँ, मैले राम्रो जग्गा जमिन किन्न सकिनँ, म राम्रो ठाउँमा घुम्न जान सकिनँ। हामीलाई यस्तै कुराहरूले जीवनमा पिरोडिराखेका हुन्छन्, तर परमेश्वरले हामीलाई त्यो पनि दिन चाहनुहुन्छ है। मैले दुईवटा कुरा भन्ने गरेको छु, जहाँ जाँदाखेरि पनि परमेश्वरले हामीलाई यो पृथ्वीमा पनि प्रशस्त गरेर हामीलाई चाहिने आशिष दिनुहुनेछ। हालेलुया, विश्वास गर्नुहुन्छ? हालेलुया। परमेश्वरले यो पृथ्वीमा रहन्जेल हामीलाई पृथ्वीमा चाहिने सबै थोक प्रशस्त गरेर दिनुहुन्छ, दिन सक्नुहुन्छ। नम्बर एक। नम्बर दुई, परमेश्वरले हामीलाई स्वर्गमा पाउने अधिकार र इनाम, अनन्तको जीवन र आनन्द पनि परमेश्वरले दिन चाहनुहुन्छ। हालेलुया। हामीले दुईटै कुरा प्राप्त गर्नुपर्छ, ढाँटेर छलेर अर्कालाई ठगेर होइन,
तर परमप्रभुको डरमा रहेर परमेश्वरको सेवा र महिमा गर्दै हामीले यो पृथ्वीमा पाउने आशिषहरू पनि पाउनुपर्छ, स्वर्गमा पाउने जीवन पनि हामीले पाउनुपर्छ। हालेलुया, हालेलुया। हो, त्यसकै लागि परमेश्वरले हामीलाई बोलाउनु भएको छ। र आजको वचनको थिम, आजको वचनको विषय मैले यसरी राखेको छु, परमेश्वरलाई महिमा हुने फलवन्त जीवन जिउन सकौँ। हालेलुया। यदि हामी साँचो विश्वासीहरू हौँ, यदि हामी साँच्चै परमेश्वरलाई चिनेका मानिसहरू हौँ, यदि परमेश्वरले हामीलाई बोलाउनु भएको छ र परमेश्वरबाट हामीले नयाँ जीवन पाएका छौँ भने हाम्रो जीवन चाहिँ परमेश्वरलाई महिमा हुने र फल फलाउने जीवन हुनपर्छ। आमेन। हो, हाम्रो जीवन चाहिँ फल फलाउने जीवन हुनुपर्छ। किन? किन भन्दाखेरि फल फलाउने जीवनले परमेश्वरको महिमा हुन्छ। जब हामी यस पृथ्वीमा हामी असल फलहरू फलाएर हामी जीवन जिउँछौँ भने स्वर्गमा परमेश्वरको महिमा निरन्तर हाम्रो जीवनबाट भइराखेको हुन्छ है। अनि दोस्रो कुरा, फल फलाउने कुराले हाम्रो जीवन चाहिँ आशिषले भरिन्छ। हालेलुया। कतिजनालाई आशिषले भरिन मन लागेको छ है, हात उठाउनुहोस् म भन्दिनँ। आफ्नो हृदय, तपाईँले हृदयमा त्यो कुरा भन्नुहोस्, प्रभु म साँच्ची नै त्यो आशिषले भरिन चाहन्छु है। परमेश्वरले हाम्रा उठेका हातहरू पनि देख्नुहुन्छ, परमेश्वरले हाम्रो हृदय पनि देख्नुहुन्छ। आमेन। अनि मान्छेले हाम्रा उठेका हात देख्छन्, हाम्रो हृदय देख्दैनन् मान्छेले। हाम्रो हृदयभित्र हामी के कुराको भोको छौँ, के कुरा खोज्दैछौँ, हामी के कुराको चाहना हामीभित्र छ, त्यो मानिसले देख्दैन। मान्छेले त हात उठाएको देख्छ, ताली पड्काएको देख्छ, सुन्छ हो। हृदयबाट बोलिएको कुरा, अन्तस्करणमा बोलिएको कुरा परमप्रभु जीवित परमेश्वरले सुन्नुहुन्छ। हालेलुया, हालेलुया। हो, त्यस कारणले आज आफ्नो हृदयमा तपाईँले यसरी भन्नुभयो कि परमेश्वर म आशिषले भरिन चाहन्छु, म खाली भाँडो हुन चाहन्न। हालेलुया। अनि प्रियहरू, मैले यो उदाहरण धेरै ठाउँमा भन्ने गरेको छु, हाम्रो भाइहरूले धेरैपल्ट सुनिसक्नु भएको छ, हाम्रो भाइ बहिनीहरूले सायद शेर्पा मण्डली परिवारले पनि सुन्नुभएको होला। जब तपाईँ एउटा खाली भाँडो लिएर पानी भर्नलाई जानुहुन्छ, त्यो भाँडो भर्नको लागि जहाँ पानी खसेको छ, जहाँ पानी झरेको छ, त्यो पानीमा लगेर भाँडो थाप्नुभयो भने त्यो भरिन्छ। त्यसरी नै जब हामी आशिषले भरिन चाहन्छौँ भने हाम्रो यो रित्तो जीवन, हामीले हाम्रो जीवनमा भएका सबै कुराहरू फालेर हाम्रो रित्तो जीवन, रित्तो हृदय लिएर जब परमेश्वरको आशिष झर्ने ठाउँमा हामी थाप्छौँ अनि हामी आशिषले भरिन्छौँ। हालेलुया, हालेलुया। एकपल्ट जोरदार ताली बजाएर परमेश्वरको महिमा गर्न जब हामी आशिषले भरिन चाहन्छौँ, हाम्रो जीवन आशिषले भरिएर पोखिएको हामी चाहन्छौँ, त्यसो हो भने परमेश्वरले आशिष खसालिदिनु भएको ठाउँमा, परमेश्वरको आशिष झर्ने ठाउँमा हामी गएर थापियौँ भने त्यो आशिषले भरिन सक्छ त्यो जीवन, अनि त्यहाँबाट अरूले आशिष पाउन सक्छन्। प्रियहरू, पारै बसेर, टाढा बसेर, प्रभु मलाई आशिष दिनुहोस्, आशिषले भरिदिनुहोस्, आशिष आउँदैन। आशिष कहाँ छ? प्रभु पनि भन्नुहुन्छ, आशिष मैले कहाँ खसाल्दैछु, त्यहाँ आऊ न, म तिमीलाई भर्न चाहन्छु। परमेश्वर चाहिँ हामीले जे भन्यो, जहाँ भन्यो, त्यहाँनिर हामीले जे भन्यो त्यही मान्ने परमेश्वर होइन। परमेश्वरले एउटा नियम स्थापित गर्नुभएको छ, जुन नियममा हामी रहन्छौँ। अघि सानो नानीहरूले एउटा गीत गाए नि है, अन्तिम शब्द के भनेको थियो तिनीहरूले, याद छ तपाईँहरूलाई? हजुर, अन्तिम वाक्य के गाएका थियो नानीहरूले? आज्ञा पालन गर। हालेलुया है, कति सुन्दर छ त्यो गीत। कहिलेकाहीँ हामी गीतमा रमाउँछौँ, कहिलेकाहीँ त्यो एक्सनमा रमाउँछौँ, तर ती शब्दहरूलाई हामीले बुझ्दैनौँ, ती शब्दहरूलाई हामीले पालन गर्न सक्दैनौँ, ती शब्दहरूको रहस्यलाई हामी बुझ्दैनौँ,
त्यो आशिष कहाँबाट आउँछ त्यो कुरा हामी बुझ्न सक्दैनौँ। यो सानो नानीहरूले गाएको छ कि आज्ञा पालन गर आशिष आउनेछ, आशिष झर्नेछ। हालेलुया। प्रियहरू, आफैलाई लगेर परमेश्वरको आशिष पर्ने ठाउँमा जब हामी राख्छौँ, जब हामी भन्छौँ कि प्रभु तपाईँले मलाई भर्नुहोस् अनि परमेश्वरले हामीलाई खाली रित्तो पठाउनुहुन्न, परमेश्वरले हामीलाई भरेर पठाउनुहुन्छ। हालेलुया, हालेलुया। अनि त्यो परमेश्वरलाई हामीले विश्वास गरेका छौँ। र अघि मैले एउटा आज वाणी वचनको थिम अघि मैले भनिसकेको छु, परमेश्वरलाई महिमा हुने र फलवन्त जीवन जिउन सकौँ। क्रिस्चियन जीवन भनेको फल फलाउने जीवन हो, क्रिस्चियन जीवन भनेको आशिष आउने जीवन हो, आशिषले भरिने जीवन हो। अनि क्रिस्चियन भएर पनि हो कुनै पनि परिस्थितिमा परमेश्वरले हाम्रा जीवनमा केही दुःख कष्टहरू हालिदिनु भएको छ, शारीरिक पीडामा शारीरिक कमजोरीमा हामी जिइराखेका छौँ, त्यसको मतलब परमेश्वरको आशिष हामीमाथि छैन भन्ने होइन। कहिलेकाहीँ परमेश्वरले अभाव गर्नुहुन्छ यी कष्टहरू हाम्रो जीवनमा आउनुको निम्ति, र परमेश्वरले नै हाम्रो जीवनबाट हटाउन पनि सक्नुहुन्छ। हालेलुया, हालेलुया। अनि परमेश्वरको काम हामीले बुझ्नको लागि परमेश्वरको आत्माको शक्ति हामीले प्राप्त गर्नुपर्छ। आउनुहोस्, बाइबलबाट म यो खण्डलाई तपाईँहरूको अगाडि पढ्न चाहन्छु। यूहन्नाको पुस्तकको पन्ध्र अध्यायको केही पदहरू म तपाईँहरूको अगाडि यसलाई यो खण्डलाई पढिदिनेछु। यूहन्नाको पुस्तकको यूहन्नाको सुसमाचारको पन्ध्र अध्यायको एक पददेखि म आठ पदसम्म तपाईँहरूको अगाडि यो खण्डलाई पहिला पढ्न चाहन्छु। साँचो दाँतको बोट म हुँ र मेरा पिता किसान हुनुहुन्छ। ममा हुने प्रत्येक हाँगा जसले फल फलाउँदैन उहाँले त्यसलाई छाप्नुहुन्छ र फल फलाउने हरेक हाँगालाई झन् बढी फल फलोस् भनी उहाँले छिवल्नुहुन्छ। मैले तिमीहरूलाई भनेको वचनले तिमीहरू अघि नै शुद्ध भइसकेका छौ। ममा रह र म तिमीहरूमा रहन्छु। जसरी हाँगा दाखको बोटमा रहेन भने त्यो आफैले फल फलाउन सक्दैन, त्यसरी तिमीहरू ममा रहेनौ भने तिमीहरूले पनि फल फलाउन सक्दैनौ। दाखको बोटमा हुँ, तिमीहरू चाहिँ हाँगाहरू हौ। यदि कोही ममा रह्यो भने र म त्यसमा रहेँ भने त्यसले धेरै फल फलाउँछ, किनकि मबाट अलग रहेर तिमीहरू केही गर्न सक्ने छैनौ। कोही मानिस ममा रहेन भने त्यो हाँगा चाहिँ मिल्काइन्छ र त्यो सुकिहाल्छ, त्यस्ता हाँगाहरू मानिसहरूले बटुल्छन् र आगोमा फालिदिन्छन् र ती जलिहाल्छन्। तिमीहरू ममा रह्यो भने र मेरा कुराहरू तिमीहरूमा रह्यो भने तिमीहरूलाई जे इच्छा लाग्छ र त्यो तिमीहरूका निम्ति गरिनेछ। तिमीहरूले धेरै फल फलाएर मेरा चेला हौ भन्ने प्रमाणित गर्यो भने यसैमा मेरा पिताको महिमा हुनेछ। आमेन। अघि नै हामीले भनिसक्यौँ, फल फलाउने जीवनले परमेश्वरलाई महिमा ल्याउँछ। फल फलाउने जीवनले हाम्रो जीवन, फल फलाउने कुराले हाम्रो जीवन चाहिँ आशिषले भरिन्छ। आमेन, हालेलुया। बाइबल परमेश्वरको वचन हामीले अहिले पढेका छौँ। प्रभु येशु ख्रीष्टले दाखको बोटको एउटा उदाहरण यहाँनिर दिनुभयो। परमेश्वर पिता चाहिँ किसान हुनुहुन्छ, प्रभु येशुले भन्नुभयो म चाहिँ दाखको बोट हुँ, तिमीहरू चाहिँ हाँगाहरू हो। जुन हाँगाले फल फलाउँदैन त्यो हाँगालाई किसानले काटेर मिल्काइदिन्छ, फल फलाउने हाँगालाई अझ धेरै फल फलोस् भनेर त्यसलाई छाट्नुहुन्छ, छिवल्नुहुन्छ पिताले किसानले। तपाईँलाई थाहा छ, प्रभु येशू आफ्नो चेलाहरूसँग हिँड्दै गर्दा उहाँ बाटोमा भोकाउनु भयो, अनि भोकाउँदाखेरि उहाँले एउटा अन्जिरको रुख त्यहाँनिर देख्नुभयो। गएर त्यो रुखमा उहाँले केही फल छ कि भनेर फल खोज्नु भयो, उहाँले भेटाउनु भएन। त्यसपछि प्रभु येशू ख्रीष्टले त्यो रुखलाई श्राप दिनुभयो, अनि चेलाहरूले एकछिनपछि फर्केर आउँदा त्यो रुख ओइलाएर सुकेको देखे।
फल नफलाउने रुख काटेर फालिनेछ, सुकेर जानेछ। फल नफलाउने रुख त्यसले आशिष पाउने छैन। त्यसरी नै आज हामी विश्वासीहरू पनि फल फलाउन सक्दैनौँ भने, क्रिस्चियन जीवनमा यस्ता फलहरू हाम्रो जीवनमा छैनन् भने हामी आशिषले भरिन सक्दैनौँ, आशिष पाउन सक्दैन। अघि नै हामीले सुन्यौँ, टाढै बसेर प्रभु म त आशिषले भरिन चाहन्छु है, मलाई आशिषले भरिदिनुहोस् है भनेर त्यो इच्छा गरेर मात्रै आशिषले भरिँदैन। आशिषले भरिने ठाउँमा गएर हामी थापिनुपर्छ। हामीले अघि सुनेको सानो नानीहरूले गाएको गीत, आज्ञा पालन, परमेश्वरको वचन आज्ञा पालन गर्नुपर्छ, विश्वास गर्नुपर्छ। हालेलुया। अनि त्यसले हाम्रो जीवनमा एउटा ठुलो फरक लिएर आउँछ, एउटा ठुलो परिवर्तन लिएर आउँछ। मत्तीको 3 अध्यायमा हामीले हेऱ्यौँ भने त्यहाँनिर युन्नाले जब मानिसहरूलाई बत्तिसमा दिँदै थिए नदीको नदीमा, त्यति बेला धेरै मानिसहरू युन्नाका आएर पानीको बत्तिसमा लिइराखेका थिए। त्यति बेला युन्नाले ती मानिसहरूलाई यसरी भनेका छन्, हामी एकपल्ट त्यो खण्डलाई पनि पढ्नेछौँ। मत्तीको 3 अध्यायको 10 पदमा युन्नाले यसरी भनेका छन्, अहिले नै रुखको फेदमा बन्चरो परिसकेको छ, यसकारण असल फल नफलाउने हरेक रुख काटी ढालिन्छ र त्यो आगोमा फालिन्छ। बन्चरो अहिले नै परिसकेको छ। जसले असल फल फलाउन सक्दैन, क्रिस्चियन जीवनमा केही यस्तो क्रिस्चियन जीवनको केही यस्ता असल फलहरू उनीहरूले फलाउन सक्दैनन्, त्यस्तो व्यक्तिहरू काटेर ढालिनेछ। पक्कै पनि हामी त्यस्तो व्यक्तिहरू यहाँ छैनौँ। आमेन, हालेलुया। यहाँ कोही पनि त्यस्तो व्यक्तिहरू छैनौँ जो चाहिँ बन्चरो परिसकेको छ, जो चाहिँ काटेर ढालिनेछ। हामी त फल फलाउने, आशिषले भरिने, परमेश्वरलाई स्वर्गमा महिमा दिने विश्वासी मण्डलीहरू हौँ। हालेलुया। शेर्पा मण्डली परिवार लगायत हामी सबै जति पनि प्रभुलाई चिनेका मण्डलीहरू छौँ, विश्वासीहरू छौँ, सबै परमेश्वरको महिमा गर्ने फल फलाउने मण्डलीहरू हामी हौँ। आमेन। ताकि अझ धेरै फलहरू फलाउन सकौँ, अझ धेरै आशिष हामी हाम्रो जीवनमा बटुल्न सकौँ, अझ धेरै भरिन सकौँ, अझ धेरै पोखिन सकौँ। हामी सन्तुष्ट भएर बसेका छैनौँ। परमेश्वरको आशिष पाउनलाई हामी अझै पर्खिराखेका छौँ, अझै परमेश्वरको आशिष पर्ने ठाउँमा हामी आउँदैछौँ। हालेलुया। अनि अझै भरिनेछौँ, हामी परमेश्वरको गवाही र साक्षी बन्दै जानेछौँ। हामी परमेश्वरले हामीलाई त्याग्नु हुने छैन, परमेश्वरले हामीलाई छोड्नु हुने छैन, किनभने परमप्रभुलाई आफ्ना परमेश्वर पिता भनेर बुवा भनेर जो परमेश्वरको पछाडि लागेको छ त्यसलाई परमेश्वरले भन्नुभएको छ, म तिमीहरूलाई त्याग्ने छैन, म तिमीहरूलाई छोड्ने छैन, कुनै रीतिले म तिमीहरूलाई छोडेर जाने छैन। हालेलुया, हालेलुया। परमेश्वरको प्रतिज्ञा, परमेश्वरले बोल्नु भएको कुरा यो सत्य छ प्रियहरू, यो पुरा हुँदैछ प्रियहरू, यो पुरा भइसकेको छ प्रियहरू, यो पुरा हुनेछ। हालेलुया। अनि जसले विश्वास गर्छ त्यसले परमेश्वरबाट आशिष पाउँछ। विश्वास गर्न नसक्नेलाई चाहिँ के भनिएको छ थाहा छ? विश्वास गर्न नसक्ने चाहिँ बतासमा उडाएर लैजाने भुस जस्तै हुनेछ। उसले विश्वास गर्न सक्दैन, ऊ एकछिनमा आएको बतासले उसलाई उडाएर कहाँ पुर्याउँछ, उसको जीवन कहाँ पुग्छ, त्यो कसैले पनि थाहा पाउने छैन। तर विश्वास गर्ने चाहिँ आशिषको भागीदार हुनेछ। हालेलुया। आज हामी विश्वासका सन्तान, अब्राहम हाम्रा विश्वासका पिता, हामी विश्वासका सन्तानहरू भएका छौँ। आमेन। म एउटा उदाहरण तपाईँलाई भन्न चाहन्छु। एकजना व्यक्तिले आफ्नो बगैँचामा थुप्रै बिरुवाहरू लिएर आएछ, रुखहरू लिएर आएछ, सानो सानो बिरुवाहरू, फलका बिरुवाहरू लिएर आएछ। त्यसपछि आफ्नो बगैँचामा उसले बडो मेहनतसँग खन्दै खाल्टाहरू बनाउँदै मल हाल्दै अनि ती बिरुवाहरू रोप्न थालेछ। छिमेकीहरूले
उसलाई हेर्दै थिए, अचम्म मान्दै थिए, ओहो बडो परिश्रम गर्दैछ यो मानिसले भनेर। तर ती रुखहरू बढे, ठुला भए, केही वर्षपछि त्यो मानिसले फेरि धमाधम ती रुखहरू काट्न थाल्यो, रुखहरू धमाधम काटेर ती रुखहरूलाई हाँगा बनाएर बाहिर लगेर फाल्यो अनि त्यसमा चाहिँ आगो लगाइदियो। अनि छिमेकीहरूले सोधे, तपाईँले बडो परिश्रम गर्नुभयो, दुःख गर्नुभयो, दिन रात तपाईँले खाएर नखाएर दुःखको साथमा यो बगैँचामा यी बिरुवाहरू रोप्नुभयो, आज यति वर्षपछि बिरुवाहरू ठुला भएपछि फेरि तपाईँले धमाधम काट्नुभयो, लगेर आगोमा जलाउनु भयो, किन? अनि त्यो व्यक्तिले जवाफ दियो, मैले आशा गरेको थिएँ यिनीहरूले, यी रुखहरूले मलाई धेरै फल दिनेछन्, त्यो फलमा म रमाउनेछु, त्यो फलमा म आनन्दित हुनेछु भनेर मैले सोचेको थिएँ, दिन रात गरेर मैले परिश्रम गरेँ, तर आज एउटै फल पनि यी रुखहरूबाट पाउन सकिनँ, त्यस कारणले मैले यी सबै रुखहरू काटेर ढालेर आगो लगाइदिएँ। फल नफलाउने जीवन एक दिन नरकको भागीदार हुन्छ, फल फलाउने जीवन स्वर्गमा परमेश्वरको सिंहासनमा परमेश्वरको घरमा ऊ सधैँको निम्ति रमाउनेछ। हालेलुया, हालेलुया। आज त्यसैको निम्ति मानिसहरूले भन्दै होलान् किन इसाई बनेका छन् यिनीहरू, सायद शेर्पा जातिहरूलाई मण्डलीमा आइराखेको देखेर अरू मानिसहरूले भन्दै होला किन यिनी शेर्पाहरू मण्डली जाँदैछन्, चर्च जाँदैछन्, किनभने उनीहरूले स्वर्गको कुरा बुझेका छन्। हालेलुया, हालेलुया। है मैले सुन्दै थिएँ यो हिजो, कहिले मैले यो कुरा सुन्दै थिएँ, यो कुनै ठाउँमा बस्ने लोहोमी जातिहरूलाई लोहोमी भन्यो भने खुसी हुँदैन अरे, किनभने लोहोमी भनेको त क्रिस्चियन भइसकेकोलाई लोहोमी भन्छ, क्रिस्चियन नभएकोलाई चाहिँ भोटे भन्ने अरे, मान्छेले यतिसम्म घृणा गर्छ, बुझ्नुहुन्छ कुरा? तर आज जीवनको कुरा चाहिँ यहाँ जीवनको सवाल छ, नरक र स्वर्गको सवाल छ यहाँनिर। हालेलुया प्रियहरू, आज मानिसहरूले हामीसँग जस्तो सुकै व्यवहार गरे पनि, मानिसहरूले हामीलाई जस्तो सुकै सोचे पनि, आज परमेश्वरले हामीलाई चिन्नुभयो, परमेश्वरले हामीलाई बोलाउनु भयो, परमेश्वरले हामीलाई छुट्याउनु भयो, परमेश्वरले आफ्नो स्वर्गीय राज्यको भागीदार, स्वर्गीय राज्यको नागरिक हामीलाई बनाउनु भयो, त्यसमा हामी खुसी हुँदैछौँ, त्यसमा हामी परमेश्वरको महिमा गर्दैछौँ। हालेलुया, हालेलुया। र प्रियहरू, आज संसारले के भन्दैछ त्यो कुरालाई विचार गऱ्यौँ भने, त्यो कुरातिर हेऱ्यौँ भने, त्यो सुँगुर जस्तै हो, त्यो मटुतिर घुस्रिरहेछ अनि मर्ने बेलामा आकाश देख्छ, यति सुन्दर आकाश मैले त कहिले पनि फर्केर हेरिनँ, जहिले पनि माटो मात्रै देखेँ, आज हामी स्वर्ग देखिसकेका छौँ। हालेलुया, परमेश्वरले हामीलाई स्वर्ग देखाइसक्नु भएको छ, अब पृथ्वी मात्रै होइन, हामीले एचिभ गर्नुपर्ने, हामीले प्राप्त गर्नुपर्ने कुरा चाहिँ अब स्वर्ग हो। आमेन। अनि अघि नै मैले भनिसकेँ, परमेश्वरले पृथ्वीमा पनि हामीलाई आशिष दिएर प्रशस्त आशिषले भर्न चाहनुहुन्छ, अनि स्वर्गमा पनि हाम्रो लागि ठुलो इनाम र आशिष उहाँले राखिदिनु भएको छ। हालेलुया। दुवै कुरा हामीले प्राप्त गर्नुपर्छ, दुवै कुरा हामीले पाउनुपर्छ, परमेश्वर दिनलाई तयार हुनुहुन्छ, के हामी पाउनलाई, पाउनका लागि तयार छौँ? हालेलुया। के हामी पाउनको लागि तयार छौँ? आमेन। है यदि त्यो हो भने परमेश्वरले दिनुहुन्छ, परमेश्वरले खाली हात पठाउनुहुन्न, है खाली हात पठाउनुहुन्न। हामी पहाडमा बस्दाखेरि एउटा परिवार हुनुहुन्थ्यो, हाम्रो छिमेकी हुनुहुन्थ्यो, तपाईँहरूलाई थाहा छ कि छैन, तपाईँहरू अलि पहाडतिर बसेको भयो भने अलिकति अनुभव होला यस्तो कुरा, हामी दही मही धेरै खान्थ्यौँ, हाम्रो परिवारमा दही दुध महीहरू धेरै खाइन्थ्यो, गाई बस्तुहरू पाल्ने त्यस्तो थियो, अनि आफ्नो घरमा मही छैन, दही छैन, कसै कतै दियो केही भयो भने हामी अर्को घरबाट ल्याएर भने पनि चलाउँथ्यौँ कि, त्यो ठेकी लिएर मही माग्न जान्थ्यौँ कि हामी, अनि एउटा परिवार हुनुहुन्थ्यो, त्यो परिवारमा हामी ठेकी लिएर गयौँ भने कहिल्यै पनि उहाँहरूले खाली ठेकी पठाउनु हुँदैनथ्यो, कहिल्यै पनि मैले थाहा गरेको जहाँसम्म कहिल्यै पनि उहाँले खाली ठेकी पठाउनु हुँदैनथ्यो,
मही छैन भने पनि त्यो भित्र ठेकीमा भएको दही निकालेर त्यसलाई पानी हालेर घोलेर हाम्रो ठेकी भरेर पठाइदिनु हुन्थ्यो। अचम्म लाग्छ मलाई त्यो परिवार सम्झिँदाखेरि। हाम्रो परमेश्वर त झन् कति महान, कति असल, कहिल्यै पनि हामीलाई खाली हात पठाउनुहुन्न, कहिल्यै पनि हामीलाई त्यत्तिकै पठाउनुहुन्न, भरेर आशिष दिएर पठाउनुहुन्छ। तर हामी आशिष लिनलाई त्यहाँ पुग्छौँ कि पुग्दैनौँ? परमेश्वरको सामिप्यमा, परमेश्वरको नजिक, परमेश्वरले आशिष दिने ठाउँमा हामी पुग्न सक्छौँ कि सक्दैनौँ? धेरैपल्ट हामीले आशिष गुमाएको कारण परमेश्वरको नजिक हामी पुग्न सक्दैनौँ। यो हाम्रो फल्ट हो, हाम्रो गल्ती हो। हामीले परमेश्वरलाई भन्न मिल्दैन, किन परमेश्वर तपाईँले मलाई आशिष दिनु भएन? Why God you didn't bless to me? किनभने तिमी मौका आएनौ, किनभने मैले आशिष दिएको ठाउँमा तिमी आशिष थाप्न आएनौ। परमेश्वरसँग पनि जवाब छ प्रियहरू, यदि हामीसँग प्रश्न छ भने परमेश्वरसँग पनि त्यो प्रश्नको सही जवाब छ। हालेलुया। त्यस कारणले आशिष पाउनलाई परमेश्वर कहाँ हामी पुग्नुपर्छ। र प्रियहरू, फल फलाउने जीवन भनेको फल फलाउने जीवन भनेको एउटा क्रिस्चियन बनिने जीवन हो। सुन्नुहोस् है, क्रिस्चियन भनिनु होइन, हामी बनिनुपर्छ। मान्छेले क्रिस्चियन त हामीलाई कति बेला भन्छन्? जब हामी बाइबल बोकेर चर्चमा जान थाल्छौँ नि, जब हामी मण्डली जान थाल्छौँ नि, क्रिस्चियन भयो भन्छन् मान्छेहरूले हामीलाई। तर वास्तवमा त्यो क्रिस्चियन भएको छ कि छैन? क्रिस्चियन बन्नुपर्छ हुने कुरा होइन, बन्नुपर्छ। बनिने कुरा चाहिँ परिवर्तन हो, बनिने कुरा चाहिँ फल फलाउने हो, बनिने कुरा चाहिँ आशिष पाउने हो। हालेलुया। ए फलानाको छोरा, फलाना शेर्पा परिवार त क्रिस्चियन भएछ। होइन प्रियहरू, त्यतिमै हाम्रो पहिचान रोकिनु हुँदैन। क्रिस्चियन भएछ, हामी क्रिस्चियन बन्नुपर्छ। हालेलुया। हाम्रो जीवनमा परिवर्तन आउनुपर्छ, हाम्रो जीवनमा फल फल्नुपर्छ, हाम्रो जीवनमा आशिष भरिनुपर्छ, ताकि मानिसहरूले भन्न सकुन् ए क्रिस्चियन बनेपछि त यस्तो आशिष पाइँदो रहेछ। मानिसहरूले त्यो गवाई साक्षी पाउनुपर्छ। आमेन। म तिनवटा कुराहरू तपाईँहरूको अगाडि यो शीर्षकको मुनि तिनवटा कुराहरू बोल्न चाहन्छु। पहिलो कुरा, परमेश्वरको महिमा हुनलाई हाम्रो जीवनमा धार्मिकताका फलहरू फल्नुपर्छ। कस्ता फलहरू फल्ने त हाम्रो जीवन? फल फल्ने कुरा त गऱ्यौँ, तर कस्ता